नेपाल र चीन बीच कृषि पशुपालन माछा पालन विज्ञान प्रविधि तथा नवप्रवर्तन विद्युत सड़क कार्बन उत्सर्जन में न्यूनीकरण लगायत 13 विभिन्न विषय में समझौता र समझदारी भएका छन्। प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड र चीन का प्रधानमंत्री ली छ्यांग को उपस्थिति में दुवै देश का उच्च पदस्थ सरकारी अधिकारी समझौता पत्र में हस्ताक्षर करी समझौता पत्र आदान प्रदान गर्नुभयो। यसअघि सोमवार नै टियनमेन स्क्वायरमै दुई देशका प्रधानमन्त्री स्तरमा द्विपक्षीय बैठक बस्यो। बैठकमा प्रधानमन्त्री प्रचण्डले चीनले पछिल्ला दशकहरूमा तीव्र गतिमा विकास र प्रगति गरेकोमा बधाई दिँदै चीनको सक्षम र जुझारू नेतृत्वको प्रशंसा गर्नुभयो। उहाँले आफ्नो यो भ्रमणपछि नेपाल र चीन बीचको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास लिएको बताउनुभयो। And meaningful meeting with His Excellency President Xi Jinping in Hangzhou. The conversation was held in a candid and friendly atmosphere. I truly appreciate the views of the visionary and great leader President Xi Jinping. President Xi is a true friend and well-wisher of Nepal. चिनिया प्रधानमन्त्री ली छ्याङले चीनले नेपाल र चीन बीचको सम्बन्धलाई अझ उचाइमा पुर्याउन चाहेको बताउनुभयो। त्यसका लागि नेपाल र चीन बीच भएका सबै सहमतिहरू कार्यान्वयन गरेर अघि बढ्न चीन तत्पर रहेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डको यस भ्रमणबाट दुई देश बीचको सम्बन्ध अझ सुदृढ बनाउन र विकास रणनीतिहरूलाई प्रभावकारी बनाउन ऊर्जा थपिएको चिनिया प्रधानमन्त्रीको भनाइ छ। द्विपक्षीय बैठकमा नेपालका तर्फबाट प्रधानमन्त्री प्रचण्ड सहित परराष्ट्र मन्त्री एनपी साउत, खानेपानी मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, परराष्ट्र सचिव भरतराज पौडेल लगायत सहभागी हुनुभएको थियो। टियनमेन स्क्वायरमा चीन सरकारले प्रधानमन्त्री प्रचण्डलाई गार्ड अफ अनर दिएर स्वागत गरेको छ। चीनका प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता हुनुअघि गार्ड अफ अनर दिएको हो। प्रधानमन्त्री प्रचण्डको स्वागतमा चिनिया प्रधानमन्त्री छ्याङले दिवा भोजको पनि आयोजना गर्नुभएको छ। नेपाल र चीनबीच विभिन्न 13 सम्झौता हुनुभन्दा अगाडि चीन सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गार्ड अफ अनर दिएर सम्मान गरेको छ। चीनको जनमुक्ति सेनाले करिब 8 मिनटको समय लगाएर 19 तोपको गार्ड अफ अनर प्रदान गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसअघि पनि प्रधानमन्त्रीका रूपमा 2 पटक चीनको भ्रमण गरिसक्नु भएको छ। यसपटकको भ्रमणबाट आफू अझ बढी उत्साहित भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। क्यामेराम्यान नवराज दाहालका साथ चुडामणी नेपाल, नेपाल टेलिभिजन, बेजिङ, चीन।